बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पार्टी एकता जोगाउन भन्दै एमालेका दुई पक्षको कार्यदल सक्रिय, के नेपाल पक्षले ओली पक्षलाई गलाउनै खोजेको हो? कहाँ के असर पर्छ वा त्यस्तो असर परेको अवस्थामा हामी सहयात्रीको दृष्टिकोणबाट कसरी जान सक्छौँ भन्ने विषयमा विभिन्न दृष्टिकोणहरू भएका हुनाले साझा दृष्टिकोण बनाउने समस्या विद्यमान रहेको हो। गत 24 घण्टामा थप 2600 भन्दा बढीमा कोरोना भाइरस संक्रमण, 15 जनाको मृत्यु। अन्तर्राष्ट्रिय प्रसङ्गमा थप भूभाग कब्जा गर्ने सिलसिला जारी राखेको अफगान तालिबान समूहको दाबी। अनि पल्स रेट मेरो 210 जस्तो भयो होला कि लास्ट भयो, भूकम्प आए जस्तो, जमिनै टेका खुट्टै नरहे जस्तो हैन। एउटा पहिला शब्दमा कसरी बयान गर्यो हैन। टोकियो म्याराथनका लागि सुरुमा नाम दर्ता भएर पनि जान नपाएका खेलाडी गोपीचन्द्र पार्कीको अनुभवबारे कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगान सरकारले अमेरिकी सेनाको फिर्तीका कारण आफ्ना फौज चापमा परेको स्वीकारेको छ, तर तालिबानले कब्जा गरेका क्षेत्र पुनः नियन्त्रणमा लिन आफू प्रतिबद्ध रहेको बताएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार हमदुल्ला मोहिबले अफगान सेना तालिबानतर्फ लागेका विवरणहरू अस्वीकार गरेका छन्। यसअघि अफगानिस्तानमा अमेरिकी सेनाले छाडेर गएपछि बाग्राम अखडा सम्हालेका एक सैनिक कमान्डरले अफगान अधिकारीहरूलाई थाहा नदिकनै अमेरिकी सेनाले मध्यरातमा उक्त अखाडा छाडेर गएको बताएका छन्। जेनरल असादुल्लाह कोहिस्तानीले बीबीसीलाई अफगान सेनाले उक्त अखाडा खाली गरिएको केही घण्टापछि मात्र थाहा पाएको बताए। अफगानिस्तानमा भित्रिएको 20 वर्ष पश्चात गत साता अमेरिकी सेनाले राजधानी काबुलबाट 40 किलोमिटर उत्तरमा रहेको सो अखाडा छाडेको थियो। यसअघि अमेरिकी सेनाले अफगान नेताहरूसँगको समन्वयमा उसले विभिन्न अखाडाहरूबाट आफ्ना सेना फिर्ता लगिरहेको बताएको थियो। यसबीच तालिबानले अफगानिस्तानमा आफ्नो नियन्त्रणमा तेज विस्तार गर्दै बितेको एक दिनमा थप 10 जिल्ला कब्जा गरेको छ। उनीहरूले आगामी महिना सरकारसँगको वार्तामा प्रगति हुने अपेक्षा राखेको बताएका छन्। संवाददाता योगिता लिमये भन्छिन्, तालिबानका प्रवक्ता जबिउल्लाह मुजाहिदले बीबीसीलाई अफगान सरकारको प्रतिनिधि समक्ष आफ्ना योजना पेश गर्ने बताए। सरकारले त्यसबारे कुनै प्रतिक्रिया दिएको छैन। संवाददाता योगिता लिमयेको भनाई। बेलारुसका राष्ट्रपतिका पूर्व प्रत्याशी भिक्टर बाबरिकोलाई घुस लेनदेन तथा सम्पत्ति शुद्धिकरणको मामिलामा दोषी ठहर गर्दै 14 वर्ष जेल सजाय सुनाइएको छ। बाबरिकोलाई गत वर्ष जुनमा राष्ट्रपति पदको चुनाव अगाडि पक्राउ गरिएको थियो। त्यतिखेर राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोका उनी सबभन्दा प्रभावशाली प्रत्याशी थिए, तर लगत्तै उनलाई उम्मेद्वारबाट अयोग्य बनाइयो। तेल निर्यातकर्ता देशहरू उत्पादन बढाउने सहमति गर्न विफल भएपछि तेलको मूल्य सन् 2014 यताकै सबभन्दा उच्च बिन्दुमा पुगेको छ। अमेरिकाको एक मुख्य मूल्य सूचकमा प्रति ब्यारेल कच्चा तेल $77 पुगेको छ। सोमबार तेल निर्यातकर्ता देशहरूको कार्टेल ओपेक तथा उसका साझेदारहरूले गत वर्ष तिनले आपूर्तिमा गरेको कटौतीको निर्णय उल्ट्याउने छलफल त्यागेका थिए। कोभिड पछिको आर्थिक सुधारका माझ तेलको माग बढिरहेको बेला ओपेकको पछिल्लो कदम आएको छ। बीबीसीका आर्थिक संवाददाता एन्ड्रयू वाकर भन्छन्, ओपेक प्लस भनिने समूहभित्र युएईले आफ्नो निम्ति दीर्घकालमा थप उत्पादन गर्न सक्ने सहुलियत माग गरेका कारण आन्तरिक गतिरोध उब्जिएको छ। संवाददाता एन्ड्रयू वाकरको भनाई। ब्रिटेनका स्वास्थ्य मन्त्री सजिद जाविदले इङ्ल्यान्डमा यसै महिना कोभिड विरुद्ध लगाइएका सबै निषेधाज्ञाहरू खुकुलो पारिएपछि देशमा एक दिनमा 1 लाख संक्रमण हुन सक्ने बताएका छन्। अब देश अन्जान मार्गमा हिँड्न लागेको उनले बीबीसीलाई बताए। तर ब्रिटेनमा भइरहेको द्रुत खोप अभियानका कारण कोभिडले ग्रसित भएर अस्पताल जानुपर्ने वा ज्यान गुमाउनेहरूको संख्या भने घट्ने उनले बताए। सरकारका वैज्ञानिक सल्लाहकारहरूले तत्काल निषेधाज्ञाहरू खुकुलो पार्नु उच्च जोखिमयुक्त हुने बताइरहेका छन्। इन्डोनेसियामा सर्वाधिक दैनिक कोरोना भाइरस संक्रमण तथा मृत्यु भएको भोलिपल्ट उसले अक्सिजनको आपतकालीन आपूर्तिका निम्ति अन्तर्राष्ट्रिय मद्दतका निम्ति अपिल गरेको छ। जाकार्ताले सिङ्गापुर, चीन अनि अन्य देशहरू समक्ष मद्दत मागेको छ। त्यहाँ डेल्टा भेरिएन्ट फैलिएको कारण दिनको 50,000 भन्दा धेरै संक्रमण हुन सक्ने उसले चेतावनी दिएको छ। सोमबार त्यहाँ झन्डै 30,000 संक्रमित फेला परेका थिए भने 558 जनाको ज्यान गएको थियो। धेरै ठाउँमा अस्पतालहरू थेग्न नसक्ने अवस्थामा पुगेका छन्। मानिसहरू गम्भीर बिरामीलाई समेत घरमै उपचार गराउन चर्को मूल्य तिरेर औषधि र अक्सिजनको जोहो गर्दैछन्। र सोमबार एउटा स्कुलबाट 150 विद्यार्थी अपहरित भएपछि नाइजेरियाको उत्तरी कादुना राज्यका अधिकारीहरूले जोखिमयुक्त सबै स्कुलहरू बन्द गराउन आदेश दिएका छन्। सुरक्षा चौकीबाट आधा घण्टाभन्दा पर दूरीमा रहेका स्कुलहरू बन्द गराउनु पर्नेछ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
नेकपा एमालेका दुई पक्षको कार्यदल सोमबारबाट सक्रिय भएपछि फेरि एकता जोगाउने प्रयासले गति लिएको देखिएको छ। लामो समय निष्क्रिय बन्न पुगेको कार्यदल एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई दिएको समयसीमा सकिएकै दिनदेखि सक्रिय बनेको हो। विषयवस्तुमा प्रवेश गरेर आजको बैठक सकिएको नेताहरूले बताएका छन्। बीबीसी नेपालीसँगको अनौपचारिक कुराकानीमा प्रधानमन्त्री निकट एक नेताले उनकै शब्दमा पार्टीको कार्यदल र गुटको कार्यदल बीच वार्ता भइरहेको टिप्पणी गरे भने नाम खुलाउन नचाहने असन्तुष्ट पक्षका अर्का नेताले कार्यदल तहमा खासै उत्साहजनक छलफल नभएको बताए। ती दुई नेताको भनाइले एमालेभित्र कायम आपसी अविश्वास र सहमति सजिलो नभएको सङ्केत गर्छ। यसै सन्दर्भमा हामीले कार्यदलमा रहेका माधव नेपाल पक्षीय नेता भीम रावललाई एकता प्रयासमा तपाईँहरूको वार्ता कुन दिशामा अघि बढिरहेको छ भनेर सोधेका छौँ। आज हामीले विषयहरूमा छलफल गर्यौं र ती विषयहरूका सम्बन्धमा विभिन्न सदस्यहरूले आफ्ना कुराहरू राख्नुभयो। अब हामी त्यसलाई भोलि फेरि थप छलफल गरेर ती विषयका सम्बन्धमा ठोस धारणा बनाउने दिशातर्फ जान्छौँ। अहिलेसम्म हेर्दाखेरि के विषयमा मिल्न सकिन्छ जस्तो लाग्छ, केमा अझ बढी पहल गर्नुपर्छ जस्तो लाग्छ? हामीले मूलभूत रूपमा नेकपा एमाले पुनर्जीवित भएपछि त्यो नेकपा एमालेलाई समग्र रूपमा पूर्ववत अवस्थामा कसरी क्रियाशील बनाउने भन्ने विषयमा नै केन्द्रित भएर छलफल गरिरहेका छौँ र त्यससँग सम्बन्धित अन्य जे विषयहरू गाँसेर आउँछन् ती विषयहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने प्रसङ्गमा हाम्रा धारणाहरू व्यक्त भइरहेका छन्। अलि बढी कसरत गर्नुपर्ने विषय, अलि पेचिलो विषय के देख्नु भएको छ यहाँहरूले? नेकपा एमाले पुनर्जीवित भइसकेपछि 2077 साल जेठ 2 गते भन्दा अगाडिको अवस्थामा यसका सम्पूर्ण पार्टी कमिटीहरू र यससँग सम्बद्ध जनसङ्गठनहरूलाई पनि परिचालित गर्नुपर्ने परिस्थिति भएको हुनाले एक त त्यो पुनर्जीवित गर्नुपर्ने कुरा भइहाल्यो। आधारभूत रूपमा त्यसमा हामी सबैको सहमति नै छ र त्यसको साथसाथै यस अवधिमा जुन संगठनात्मक रूपमा कतिपय कामहरू गर्नुपर्ने अवस्था छ, कतिपय विषयहरूलाई फेरि पुनर्व्यवस्थापित गर्नुपर्ने कुराहरू छ। पार्टी जति बेला नेकपाको रूपमा थियो र त्योभन्दा पछाडि जब नेकपा एमाले पुनर्जीवित हुने अवस्था भयो त्यसबीचमा विभिन्न रूपमा भएका निर्णयहरूका विषयमा त्यसलाई कसो गर्ने के गर्ने भन्ने विषय छ र सँगसँगै प्रतिनिधि सभा विघटनपछि उत्पन्न परिस्थितिमा हामीले जुन राजनीतिक रूपमा विभिन्न कामहरू गरेका छौँ, विभिन्न पाइलाहरू चालेका छौँ, त्यसलाई कसरी लिने भन्ने विषय पनि छलफलमा गहन रूपमा विचार विमर्श गरेर निश्चित धारणा बनाउनु पर्ने आवश्यकता छ। तपाईँहरू दुवै पक्षले पार्टी एकताका लागि त्याग गर्न तयार छौँ भनेर भन्दै आउनु भएको छ। तपाईँहरू त्याग के गर्न सक्नुहुन्छ र त्याग के खोजेको ओली पक्षबाट? अहिले मूलभूत रूपमा हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले जुन विधि पद्धति प्रणालीबाट सञ्चालन हुँदै आएको थियो र हाम्रो समग्र जुन संगठनात्मक प्रणाली छ त्यसलाई मूल आधार बनाएर अरू उठेका विषयहरूलाई हामीले कसरी समाधान गर्ने, जस्तो मैले अघि नै चर्चा गरिसकेँ, त्यसलाई समाधान गरेर अगाडि बढाउने भन्ने कुरा नै मूलभूत रूपमा छलफलको केन्द्रबिन्दुमा रहेको छ र यो छलफलको क्रममा यसलाई समाधान गरेर जानुपर्छ। त्यो अहिलेको राष्ट्रको सम्पूर्ण स्थितिलाई हेर्दा त्यो आवश्यक छ भन्नेतर्फ सबैका विचारहरू केन्द्रित छन्। तर हामीले भर्खरै मात्रै विषयमा आज प्रवेश गरेको हुनाले भोलि या पर्सि हुने छलफलहरूमा यसले अरू ठोस आकार ग्रहण गर्न सक्छ। एक थरीले चाहिँ सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला सुनाउन 1 हप्ता समय दिएकोले तपाईँहरूले समय यसो काट्नलाई वार्तामा व्यस्त भएको जस्तो देखिएको भने आशंका गर्छन्? हामीहरूको छलफलमा त्यस्तो किसिमले सबै सदस्यहरूका धारणा व्यक्त भएका छैनन्। वास्तविक रूपमा समस्या समाधान गर्ने र देशको राजनीतिको समग्र वातावरणलाई ध्यानमा राखेर जुन रूपले नेकपा एमालेमा समस्या उत्पन्न भएको छ त्यसलाई समाधान गरेर जानु उचित हुन्छ भन्ने दृष्टिकोणबाट विचारहरू व्यक्त भइरहेको मैले पाएको छु। त्यसकारण समय कटाउनलाई मात्रै यी विचारहरू आएका हुन् वा यो काम गरिएको भन्ने त मलाई लागेको छैन। अब अन्त्यमा तपाईँहरू पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई पार्टी एकता भन्दा पनि उनलाई गलाएरै छोड्ने भन्नेतिर ध्यान छ तपाईँहरूको भन्ने आरोप छ। त्यस्तो होइन, किनभने मूल रूपमा जब पार्टीमा अन्तर्विरोध सिर्जना हुन्छ त्यसलाई समाधान नगरेर अगाडि जाने हो भने त्यति बेला सबै संगठनात्मक प्रणालीदेखि लिएर सैद्धान्तिक नीतिगत अनेक कुराहरूमा समस्या उत्पन्न हुन्छ। त्यसकारण हाम्रो जोड के हो भने पार्टी विधि सिद्धान्त नीति र हाम्रो जुन विगतको संगठनात्मक अभ्यास हो त्यसबाट अगाडि बढ्यो भने पार्टी प्रभावकारी पनि हुन्छ, जनमानसमा पनि हामी तदनुकूल नै प्रस्तुत हुन सक्छौँ भन्ने हाम्रो धारणा हो। त्यसको साथसाथै जुन प्रतिनिधि सभा विघटन र तत्त सम्बन्धमा जे कुराहरू आएका छन् यसबाट हाम्रो लोकतन्त्र, हाम्रो संविधान र हामीले गरेका उपलब्धिहरूलाई हामी सबै मिलेर कसरी त्यसको संरक्षण गर्ने भन्ने विषय हो। अब यो विषयको कुरा गर्दा अब कहाँ कहाँ के असर पर्छ वा त्यस्तो असर परेको अवस्थामा हामी पार्टीको सहयात्रीको दृष्टिकोणबाट कसरी जान सक्छौँ भन्ने विषयमा विभिन्न दृष्टिकोणहरू भएका हुनाले त्यो दृष्टिकोणलाई साझा दृष्टिकोण बनाउने समस्या विद्यमान रहेको हो। नेकपा एमालेका माधव नेपाल पक्षीय नेता भीम रावल। हाम्रो स्टुडियो प्रसारण प्रणालीमा प्राविधिक समस्या उत्पन्न भएर हिजोको साँझपख कार्यक्रम केही बेर अवरुद्ध हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। यस सन्दर्भमा सम्पूर्ण पाठक तथा श्रोताबाट प्राप्त सन्देशका लागि हामी आभारी छौँ।
बाँकी विषय। नेपालमा गत 24 घण्टामा थप 2634 जनामा कोरोना भाइरस संक्रमण र 15 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल परीक्षणको 21% संक्रमण देखिएको छ। सो अवधिमा 1565 जना संक्रमण मुक्त भएपछि निको भएका संक्रमित 94.6% पुगेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगका लागि स्वीकृति गरेका जुनसुकै कोभिड खोप नेपालमा भित्र्याउन सकिने औषधि व्यवस्था विभागले निर्णय गरेपछि विदेशी बजारमा तत्काल उपलब्ध हुने खोप नेपाल भित्र्याउन सहज हुने विश्वास लिइएको छ। पछिल्लो पटक नेपालमा थप खोपलाई आपतकालीन प्रयोगको अनुमति दिने विषयमा भइरहेका निर्णयबारे BBC अनलाइनमा समाचार लेखेका साथी फणिन्द्र दाहालसँग हामीले कुराकानी गरेका छौँ। फणिन्द्रजी, नेपालमा कोभिडका थप खोप ल्याउन अनुमति दिइएको भन्ने कुरा छ, के हो? यस सम्बन्धी एउटा महत्त्वपूर्ण निर्णय भएको छ। औषधि व्यवस्था विभागले विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगको लागि अनुमति दिएका खोपहरू नेपालमा भित्र्याउने हो भने अलग्गै अनुमति आवश्यक नपर्ने भनेको छ। यसको अर्थ फाइजर, बायोएनटेक, जोन्सन एन्ड जोन्सन, मोडेर्ना जस्ता जुन खोपहरू सूचीकृत भएका छन् र जसलाई अहिलेसम्म नेपालको नियामक निकायले अनुमति दिइसकेको थिएन, अब त्यो खोपहरू सोझै नेपालमा ल्याउन मिल्छ र यसले चाहिँ अब कोभ्याक्स भनिने जुन विश्वव्यापी खोप साझेदारीको अभियान छ त्यो मार्फत नेपालले खोपहरू प्राप्त गर्ने भयो। अमेरिका लगायत पश्चिमा देशहरूबाट भने अनुमति लगायतको यो प्रशासनिक प्रक्रिया छोटिने देखिन्छ। चीनमा विकास गरिएका अरू खोपले पनि अनुमति लिन चाहेको भनेर तपाईँले हाम्रो अनलाइन bbcnepali.com मा लेख्नु भएको छ। त्यसमा के भइरहेको छ? चीनको खास गरी 2वटा खोपहरूले चाहिँ अनुमति प्राप्त गर्ने प्रक्रियाको बारेमा औषधि व्यवस्था विभागसँग सोधपुछ गरेको भनेर बुझिएको छ र त्यो मध्ये एउटा क्यान्सिनो चाहिँ चीनको सैनिक आयोगले आफ्नो देशको सेनाहरूको लागि प्रयोग गर्न अनुमति पनि दिएको छ। त्यो चीनको सैनिक स्वास्थ्य विज्ञान प्रतिष्ठान र चीनको एउटा कम्पनीले मिलेर विकास गरेको भनेर भनिएको छ। चीन बाहेक उक्त खोपले अर्जेन्टिना, चिले, हंगेरी, इक्वेडर, मलेसिया, मोल्डोभा, पाकिस्तान र मेक्सिकोमा आपतकालीन प्रयोगको अनुमति पाएको द न्युयोर्क टाइम्सले उल्लेख गरेको छ र त्यो खोप एउटै मात्रा लिँदा पनि हुने र लगभग 65% भन्दा बढी प्रभावकारी देखिएको भनिएको छ र विज्ञहरू चाहिँ 50% भन्दा बढी प्रभावकारी देखिएका खोपहरू यस्तो महामारीको समयमा एकदमै सहजै लाउँदा हुन्छ भनेर भनिरहेका छन्। यो बाहेक अर्को चीनमा नै अहिले तेस्रो चरणको परीक्षणमा रहेको खोपले पनि आपतकालीन प्रयोगको अनुमति पत्र लिने प्रक्रियाको बारेमा बुझ्न आएको भनिएको छ। तर नेपालले चाहिँ कुनै पनि देशको नियामक निकाय वा विश्व स्वास्थ्य संगठनले अनुमति दिएको खोपहरूलाई मात्र आपतकालीन प्रयोगको लागि अनुमति दिएको छ। त्यो परीक्षणमै रहेको भएर त्यसमा चाहिँ खासै कुरा अघि नबढेको बुझिन्छ। गनिजी, फणिन्द्र दाहाल, खोपकै बारेमा तपाईँहरूले पठाएका प्रतिक्रिया सुनौँ। साथीहरू सञ्जय ढकाल र सृजना श्रेष्ठबाट। आजदेखि भेरोसेल खोपको दोस्रो मात्रा दिन शुरू गरिएको छ। नेपालले चीनबाट खरिद गरेको खोप पनि असार 24 गतेदेखि आउन शुरू हुने र खोप कार्यक्रमले गति लिने सरकारले दावी गरेको छ। यो अवस्थामा नेपालको कोभिड खोप कार्यक्रमप्रति तपाईँको धारणा के छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। सौगात लामिछाने लेख्छन्, नेपाल र नेपालीको लागि यो खुसीको कुरा हो। अब यति गरेपछि कोरोनाको दोस्रो लहर छिटोभन्दा छिटो जानेछ र हामी सबैको जीवनयापन केही सहज हुनेछ भन्ने कुरामा मेरो मनमा पनि केही झिनो आश पलाएको छ। यसै गर्दै सबै नेपालीले कोरोनाको खोप पाउन् र सुरक्षित रहन्। खोप लगाउँदा पहुँच होइन, क्रम हेरेर लगाउनुपर्छ। खोपको पहुँच सबै नेपालीले छिटोभन्दा छिटो पाउनुपर्छ अनि मात्र लकडाउन खुकुलो पार्नुपर्छ, नत्र कोरोनाको तेस्रो लहर आउँदैन भन्न सकिन्न। इन्द्रकुमार श्रेष्ठ भन्छन्, अन्य देशमा कोभिड नियन्त्रणका लागि खोपलाई पहिलो प्राथमिकता दिएर जनताले खोप पाइसके। हामी कहाँ भने सत्ताभित्रका दल बाजाबाज गर्दै र कमिसनको हिसाब गर्दैमा व्यस्त छन्। ढिलो गतिमा भित्र्याइने खोप कहिलेसम्ममा सम्पूर्ण जनताले पाइसक्लान् भन्ने चिन्ता लागेको छ। तिलक राणाको भनाइ छ, खोप पनि कहिले कुन देशबाट कहिले कुन देशबाट ल्याइन्छ अनि कुन देशले दिन्छ भनेर मौका हेर्छ सरकारले। कतिको विश्वासिलो हो तथ्य प्रमाण भने केही छैन। पहिला कस्तो व्यक्तिहरूलाई दिने यी सब बिना योजनाको झारा टार्ने काम मात्र भइरहेको छ। भोलानाथ सुवेदीको सुझाव छ, खोप आएर लगाउन पाउँदा खुसी मान्नु नै पर्छ, तर खोप लगाउन पुगेकाहरूको शास्ति भनिसाध्य छैन। आज दुई स्थानको अवस्था हेर्दा कोरोना नियन्त्रण भन्दा विस्तार गर्ने मात्र देखियो। खोप लगाउनु अगाडि राम्रो व्यवस्थापन गर्नुपर्छ।
राजेन्द्र सुब्बा भन्छन्, पहुँचको आधारमा नभई आवश्यकताको आधारमा अहिले कमाएर भरे खानुपर्ने बाध्यता हुने समूह, सार्वजनिक यातायातका कर्मचारी, व्यापार व्यवसायमा संलग्न मानिसहरू, शिक्षक तथा विद्यार्थीहरूलाई खोप दिनुपर्छ र अब आउने खोपको न्यायोचित वितरण गरिए कोरोनाको समस्या न्यूनीकरण गर्न ठूलो सहयोग पुग्थ्यो। यसमा सरकारको ध्यान पुगोस्, खोप पहुँचको आधारमा वितरण नहोस्। हुने खानेले भन्दा हुँदा खानेले यो सरकार मेरो पनि अभिभावक हो भन्ने महसुस गर्न पाउन्। सुशीला सिलवाल भन्छिन्, स्वास्थ्य मापदण्ड अनुसार उमेर समूह, बढी जोखिममा काम गर्ने व्यक्तिहरू पहिलो प्राथमिकतामा पर्नुपर्छ। पहुँचवालाहरूको सोर्स लगाएर खोप लगाउने काम कोहीबाट पनि नहोस्। पालो कुर्नुपर्छ, ढिलो छिटो सबैको पालो आउँछ। बलेन्द्र ओली लेख्छन्, नेपालमा खोप उत्पादन नभए पनि बाहिर देशबाट खोप आउनु र नेपाली जनताले खोप लगाउन पाउनु सरकारको एकदमै सकारात्मक कदम हो। जनताको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्छ। सम्पूर्ण नेपालीले खोप पाउनुपर्छ र कोभिडबाट सुरक्षित भएको महसुस सम्पूर्ण नेपालीलाई हुनुपर्छ। प्रिया लामिछाने भन्छिन्, कोरोनाको खोप समयमा नै लगाइदिनु सरकारको दायित्व हो, किनकि अहिलेको विषम परिस्थितिमा सरकार र सरोकारवाला निकायको सम्पूर्ण ध्यान कोरोना रोकथाममा हुनुपर्छ। उच्च जोखिम भएका स्थानहरूमा खटिरहेका व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। साँझपखमा नेपाल बाहिरका केही विषय। अफगानिस्तानमा थप भूभाग कब्जा गर्ने सिलसिला जारी राखेको तालिबान समूहले दावी गरेको छ। बितेको एक दिनमा उसले 10 भन्दा धेरै जिल्ला आफ्नो नियन्त्रणमा खोसेको छ। यसैबीच अमेरिकी सेनाले अफगान सेनालाई पूर्व जानकारी नै नदिएर मध्यरातमा उसको मुख्य सैन्य अखाडा बाग्राम पूर्ण रूपमा छाडेका विवरण आएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। अमेरिकी तथा नेटो सेनाले तीव्र गतिमा अफगानिस्तान छाड्दै गर्दा तालिबानले भूभागहरू आफ्नो नियन्त्रणमा राख्ने कारबाहीको रफ्तार पनि तेज पारिरहेको छ। तालिबानको नियन्त्रणमा अब 1/3 भूभाग भइसकेको बताइएको छ। अमेरिकी सेनाले भने 2 दशकसम्म अफगानिस्तानको सैन्य कारबाही सञ्चालन गर्दै आएको मुख्य केन्द्र आधारातमा छाडेका विवरणहरू आएका छन्। बाग्रामका नयाँ कमान्डर जनरल असादुल्लाह कोइस्तानीले बीबीसीसँग कुरा गर्दै शुक्रबार मध्यरात 3 बजेतिर अमेरिकी सेनाले उक्त अखाडा खाली गरेको बताए, तर त्यो जानकारी उनले घण्टौँपछि मात्र पाएको पनि बताए। बाग्राम अखाडामा जेल पनि रहेको छ, जहाँ 5000 तालिबानी बन्दी रहेका छन्। अमेरिकी सेना फिर्ता हुँदै गर्दा तालिबानले कारबाही विस्तार गर्दैछ। जनरल कोइस्तानीले उनीहरूले तालिबानले अब बाग्राममा हमला गर्ने ठानिरहेको पनि बताए। अखाडामा पत्रकारहरूसँग बोल्दै उनले वरपरको ग्रामीण भेगमा तालिबानहरूको सक्रियता बढिरहेको रिपोर्ट पाएको बताए। अमेरिकी सेनासँग तुलना गर्न त नसकिने, तर आफ्नो वरकतले भ्याएसम्म सबै मानिसलाई सुरक्षित पारेर सेवा दिन खोजिरहेको जनरल कोइस्तानीको भनाइ थियो। एपी समाचार संस्थाले आधारातमा बाग्राम छाडेको बारे सोधेको प्रश्नको जवाफमा अमेरिकी सेनाका प्रवक्ता कर्नेल सनी लिगेटले गत साता प्रकाशित विज्ञप्तिको हवाला दिँदै अमेरिकी फौजले विभिन्न अखाडाबाट तिनको फिर्ती अफगान नेतृत्वसँगको समन्वयमा गरिरहेको बताए। यसअघि अफगानिस्तानका 1000 भन्दा बढी सैनिकहरू तालिबान उग्रवादीहरूसँगको भिडन्तपछि भागेर छिमेकी ताजिकिस्तानतर्फ गएका अधिकारीहरूले बताएका थिए। अफगानिस्तानमा हिंसा चर्किएको छ र हालैका दिनमा तालिबानहरूले देशको उत्तरी भेगमा कब्जा गर्ने कार्यमा उल्लेख्य उपलब्धि हासिल गरिरहेको बताइएको छ। 20 वर्षपछि अमेरिका, युके र गठबन्धन सैन्य त्यहाँबाट फिर्ता जान थाल्दा भिडन्तहरूमा वृद्धि भएको देखिएको छ। विश्व ब्याङ्कको एउटा अध्ययनले भारतीय गाउँहरूमा दाइजो स्वरूप दिइने रकम विगतका केही दशकमा धेरै हदसम्म उस्तै रहेको पाइएको देखाएको छ। सन् 1960 देखि सन् 2008सम्म भारतीय गाउँहरूमा भएका 40,000 विवाहको अध्ययन गरेर अनुसन्धानकर्ताहरूले यो निष्कर्ष निकालेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। भारतमा सन् 1961 यता विवाहमा दाइजो दिने विषय गैर कानुनी रहँदै आए पनि अध्ययनले 95% भन्दा बढी विवाहमा दाइजो दिने गरिएको पत्ता लगाएको छ। दाइजोलाई सामाजिक कुरीतिका रूपमा व्याख्या गरिने भए पनि यसको अभ्यास जारी नै रहेको छ र यसले महिलाहरूलाई घरेलु हिंसा र कहिलेकाहीँ मृत्यु नै हुनेसम्मको जोखिममा पारेको छ। दक्षिण एसियामा दाइजो दिने र लिने परम्परा शताब्दी पुरानो हो, जहाँ दुलहीका आमा बुवाले दुलाहाका परिवारलाई पैसा, लुगाफाटो र गरगहना दिने गर्छन्। यो अध्ययन भारतको 96% जनसङ्ख्या समेट्ने 17वटा राज्यहरूको विवरणमा आधारित छ। यसले ग्रामीण भारतलाई केन्द्रित गरेको छ, किनभने भारतमा ठूलो सङ्ख्या गाउँमै बस्छन्। अर्थविद यस अनुकृति, निस्हित प्रकाश र सुन्गो कोलले विवाहको समयमा दिने उपहारको मूल्य सम्बन्धी जानकारी प्रयोग गरेका थिए। उनीहरूले कुल दाइजो, दुलहीका परिवारले दुलाहाको परिवारलाई दिएको उपहार र दुलाहाको परिवारले दुलहीको परिवारलाई दिएको उपहारको मूल्य घटाएर निकालेका हुन्। एकदमै कम विवाहमा मात्रै दुलाहाको परिवारले दुलहीको परिवारलाई धेरै रकम दिएको पाइएको छ।
अध्ययनले दुलहाको परिवारले औसतमा करिब 5,000 भारतीय रुपैयाँ बराबरका उपहारहरू दुलहीको परिवारका लागि दिएको देखाएको छ। दुलहीको परिवारले भने करिब 7 गुणा अर्थात् सरदर 32,000 भारतीय रुपैयाँ खर्च गर्ने देखिएको छ। दाइजो दिनका लागि ठूलो रकम घरको बचत वा आयको प्रयोग हुन्छ। सन् 2007 मा ग्रामीण भारतमा घरको वार्षिक आयको औसतमा 14% दाइजोका लागि प्रयोग हुन्थ्यो। विश्व ब्याङ्कको अनुसन्धान समूहकी अर्थविद डाक्टर अनुकृतिले भनिन्, भारतमा औसतमा ग्रामीण आय बढेका कारण दाइजोको मूल्य आयका हिसाबले समयसँगै घटेको छ। तर यो केवल औसत दाबी हो। घरको आयसँग दाइजोको तुलना कस्तो छ भन्नका लागि प्रत्येक घरको आय हेर्नुपर्छ र त्यसका लागि घरको आय र खर्चको तथ्याङ्क आवश्यक पर्छ। तर हामीसँग त्यस्तो तथ्याङ्क उपलब्ध छैन, उनले भनिन्। सन् 2008 देखि अहिलेसम्म भारतमा धेरै परिवर्तन भइसकेको छ। तर अनुसन्धानकर्ताहरू भने दाइजो दिने अभ्यासमा त्यति धेरै परिवर्तन आउने नदेखिएको बताउँछन्। कुनै नाटकीय परिवर्तन वा विवाह बजार कानुन, महिला पुरुषको सम्पत्ति र महिलाको श्रम बजारको परिणाम बिना त्यस्तो परिवर्तन नहुने देखिएको उनीहरूले बताएका हुन्। अध्ययनले भारतका सबै मुख्य धार्मिक समूहमा दाइजो प्रचलित रहेको पत्ता लगाएको छ। फेरि नेपाल 2 हप्तापछि जापानमा आयोजना हुन लागेको टोकियो ओलिम्पिक्सका लागि छनौट भएका म्याराथन धावक गोपीचन्द्र पार्कीको नाम दर्ता नभएपछि उनी सहभागी हुनबाट वञ्चित भएका छन्। म्याराथनमा कोटा प्राप्त नभएकोले उनको सट्टा अर्कै खेलाडी पठाइएको नेपाल ओलिम्पिक कमिटीले जनाएको छ। यो घटनालाई नेपाली खेलाडीमाथि भएको अहिलेसम्मकै ठूलो अन्याय भनिएको छ। यसै सन्दर्भमा हामीले पार्कीलाई सोधेका छौँ के ओलिम्पिक सपना यो रूपमा टुङ्गिन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो? अनि यो त सोच भन्नाको बाहिर कुरा, यस्तो कसैले पनि सोच्न नि सोच्दैन, यस्तो कसैलाई हुन पनि हुँदैन। यो त पहिलोचोटि सायद इतिहासमा पहिलोपटक भएको होला। तपाईँ ओलम्पिकमा नजाने जुन निश्चित भयो त्यो थाहा भएपछि तपाईँलाई कस्तो लाग्यो? जब मेरो कोचले भन्नुभयो नि, कोचले भनेपछि त म भन्छु नि मेरो हात जिरिङ भयो होइन। कहिलेकाहीँ तपाईँले यस्तो अप्रिय घटना घट्दाखेरि त्यो महसुस गर्नु भएको होला। यी शुभ मन थक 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 भयो क्या। जस्तो ट्रेनिङ स्पिड ट्रेनिङ गर्दाखेरि पल्स रेट मेरो 180 पुग्छ नि, यो लगभग 210 जस्तो भयो होला कि लास्ट भयो। भूकम्प आए जस्तो, जमिनै टेका खुट्टै नरहे जस्तो होइन। एउटा पहिला शब्दमा कसरी बयान गर्यो होइन। अनि आफूले आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो नि? सबैभन्दा पहिला आफूले आफूलाई सम्हाल्नुपर्छ कि जीवन सोचे जस्तो चाहिँ छैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सोचे भन्दा बाहिरको घटना हुन्छ, त्यो घटनालाई फेस गर्न सक्नुपर्छ। जसले फेस गर्न सक्दैन त्यो अप्रिय घटना हुन्छ। हामी चाहिँ अहिले स्पेसल फोर्सतिर ट्रेनिङ पनि गरेको धेरै कुराहरू त्यहाँबाट नै हामीले सिकेका छौँ कि जस्तो सुकै परिस्थितिमा पनि आफूलाई चाहिँ पहिला बचाउन सक्नुपर्छ। अथवा हाम्रोमा सर्भाइभल भन्ने हुन्छ क्या, केही नखाँदा पनि बाँच्न सक्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि लड्न सक्नु भन्ने त्यो कुराले पनि अलिकति मोटिभेटेड छु। टोकियो ओलम्पिकको लागि कति मेहनत गर्नु भएको थियो तपाईँले? मेरो व्यक्तिगत हिसाबमा चाहिँ 2 वर्ष अगाडिदेखि नै, आधिकारिक रूपमा चाहिँ 8 महिनादेखि। महामारीको कारणले गर्दाखेरि मान्छे बाहिर निस्किन्थेन। अब मैले चाहिँ त्यतिखेर ज्यानको माया नमानेर बाँच्यो भने खेल जीवनमा चाहिँ ओलम्पिक खेलेर चाहिँ छोड्नुपर्छ भन्ने साथ दिन रात तपाईँको कहिलेकाहीँ भ्याउँथेन क्या। अब यो त्यो नभए भने राति सुइट गयो ट्र्याकमा, अब केही पनि डिस्टर्ब हुँदैन, ढुङ्गा माटो पनि हुँदैन, अँध्यारोमा सुई 24 घण्टाको टाइममा चाहिँ ट्रेनिङ गरेको छु कि म। त्यो भनौँ न दिन रात यो पानी घाम साम अनि केही होइन कि। आफ्नो खेल जीवनलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर सोच्नु भएको छ? अझै समय छ मसँग। म अहिले 30 वर्षको भयो। अब हाम्रो वैकुण्ठ मानन्दर भनेको उहाँले 38 वर्षको उमेरमा रेकर्ड गरे भने अझै त म त 8 वर्ष पछाडि छु नि त। अझै 8 वर्ष छ कि ओलम्पिक आउनु अब कति छ? 3 वर्ष छ भनेपछि भोलि म ओलम्पिक क्वालिफाई हुन्न भन्ने पनि त ग्यारेन्टी छैन नि त। क्वालिफाई पो गरेर जान्छु कि भनेको तपाईँको अर्को ओलम्पिक चाहिँ म छनौट भएरै जान्छु भन्ने खालको एउटा अठोट लिनु भएको? मैले त्यो अठोट मैले लिइसकेको छु। वाइल्ड कार्ड युनिभर्सिटी इनका ती जो प्रेस विज्ञप्ति जारी गरे एउटा मलाई कमजोर देखाइयो। अब टार्गेट के छ भन्दाखेरि पहिलो कुरा त ओलम्पिक क्वालिफाई गर्न चाहन्छु होइन। तर क्वालिफाई गर्नको लागि यो सशस्त्रको जागिरीले 20-25 हजारको तलबले काठमाडौँसम्म रेन्टमा बसेर यो क्वालिफाई त यो कसैले पनि गर्न सक्दैन। यसको लागि त आर्थिक चाहिन्छ। टोकियो ओलम्पिकमा छनौट हुनको लागि चाहिँ तपाईँको खर्च कहाँ कहाँ भयो? सुजमै गयो, लगभग मेरो 5-6 जोड सुज आयो। त्योभन्दा अगाडि लगभग 5-6 जोड मैले युएसएबाट मगाएँ। स्पाइक डाइटलाई पर्छ। नेपालमा सिलेक्सनको लागि मात्र सकिएको छ। 2 जना हामी आउन जान आउँदाखेरि लकडाउनमा 11,000 थियो टिकटको, सिलेक्सनमा मात्रै 50,000 हो कि। अन्तमा के भन्न चाहनुहुन्छ? अब यसको क्षतिपूर्ति चाहिँ के हुन सक्ला? अब टोकियो त मेरो घुमिसक्यो। अब म चाहिँ के चाहन्छु भन्दाखेरि मेरो धेरै कुराहरू मैले लस गरिसकेँ, मसँग छैन
छैन, रिकभर गर्न गाह्रो छ, टुर्नामेन्ट छैन, अब ऋण पनि छ। कम्तीमा पेरिसको लागि स्कलरसिपमा पार्दिएर ओलम्पिक खेल्ने वातावरण मिलाइदियो भने त मैले खेल्ने एउटा मोराल हुने हो नि त। त्यही भएर अब चाहिँ खेल्ने वातावरण मिलाइयोस्, मैले जे भोग्यो अरूले भोग्न नपरोस्, यस्तो कालो दिन कुनै पनि खेलाडीको जीवनमा नआओस् भन्न चाहन्छु। टोकियो म्याराथनका लागि सुरुमा नाम दर्ता भएर पनि जान नपाएका नेपाली धावक गोपीचन्द्र पार्की साथै निरञ्जन राजवंशीसँग कुरा गर्दै आज मङ्गलबार अब प्रस्तुत छ सकारात्मक प्रयासबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटो। आफ्नो शरीरमा खेला गइरहेको रगतले अरू कसैको ज्यान बच्छ भने किन नगर्ने त भनेर चाहिँ मैले नियमित रूपमा रक्तदान गर्दै आएँ। सुरुका दिनमा त हामी आफैले आफ्नो सामर्थ्यले सबै ठाउँमा गएर रक्तदान अभियानलाई अगाडि बढायौँ र अहिले चाहिँ हामीलाई थुप्रै सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभएको छ र धेरैभन्दा धेरै रक्तदाताहरू पनि पाइएको छ। सामाजिक सञ्जाल मार्फत बुटवलमा एक अभियान चलाइएको छ, रगत नपाए बुटवल जानु। त्यसमा अहिले देशभरिका करिब 18,000 युवा जोडिएका छन्। उनीहरूले बिरामीहरूलाई सजिलो गरी रगत उपलब्ध गराउँछन्। ब्लड ब्याङ्कमा रगतको अभाव हुन नदिन आफूहरूले नियमित रूपमा रक्तदान गरिरहेको उनीहरूको भनाइ छ। आजको विकल्पको बाटोमा अभावका बेला काठमाडौँसम्म रगत पठाएको उक्त अभियानबारे चर्चा गर्दैछन् बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल। हुन त नेपालमा रगतदान सुरु भएको करिब 8 दशक भइसकेको छ भने बुटवलमा पनि विगत 25 वर्षदेखि रगतदान गर्ने गरिएको छ। तर संगठित रूपमा समूह नै बनाएर रक्तदान गर्ने प्रचलन भने पछिल्ला वर्षहरूमा मात्र विकास भएको देखिन्छ। 2072 सालको भूकम्पको बेला धेरै घाइतेहरूका लागि रगतको आवश्यकता पर्ने अवस्था आउन सक्छ भन्दै बुटवलका केही नियमित रक्तदाताहरूले रक्तदान कार्यक्रम राखे। उक्त रक्तदान कार्यक्रममा अपेक्षा गरे भन्दा बढी रगत संकलन भएपछि रक्तदान गर्नेहरू उत्साहित भएर सामाजिक सञ्जाल मार्फत अभियान सुरु गरे, रगत नपाए बुटवल जानु, जुन अभियानको नेतृत्व गर्दै आएका छन् कृष्ण चौहानले। भूकम्प गएको समयमा हामीले काठमाडौँलाई रगत अभाव नहोस् भनेर बुटवलबाट एकै दिन 315 युनिट ब्लड कलेक्सन गरेर पठाएका थियौँ र त्यो दिन हामीले छोटो समयमा त्यति धेरै कलेक्सन गरेको हुनाले अब बुटवल एउटा रक्तदाताको हब बन्न सक्छ र यो रगत नपाए बुटवल जानु भनेर हामीले प्रमाणित गर्न सक्छौँ भनेर हामीले अभियान चलायौँ। त्यसयता यो अभियान मार्फत हरेक महिना रगत संकलन गरिँदै आएको चौहान बताउँछन्। हामीले यहाँका रक्तदाताहरूलाई संगठित गरेर हरेक रक्त समूहका व्यक्तिहरूलाई समावेश गरेर हामीले प्रत्येक महिनाको अन्तिम शनिबार रक्तदान कार्यक्रम राखेर आज झन्डै 20,000 भन्दा धेरै रगत तथा रक्तदाताहरू हामीले ब्लड ब्याङ्कलाई हस्तान्तरण गरिसकेका छौँ। यो अभियानमा जोडिएका सयौं रक्तदाता मध्येकी एक हुन् सिया गेवाली। करिब 7 वर्षको अवधिमा 27 पटक रक्तदान गरेकी गेवालीले 18 वर्षको उमेरदेखि नै रक्तदान गर्न सुरु गरेकी थिइन्। पहिलो पटक रक्तदान गर्दाखेरि कस्तो अनुभव हुने रहेछ भनेर त्यो अनुभव लिनको लागि रक्तदान गर्न मन लागेको थियो। पछि दोस्रो तेस्रो चौथो पटक रक्तदान गर्दै गएपछि चाहिँ रक्तदान गर्नुपर्ने रहेछ। आफ्नो स्वास्थ्य अवस्था पनि राम्रो हुने र आफ्नो शरीरमा खेला गइरहेको रगतले अरू कसैको ज्यान बच्छ भने किन नगर्ने त भनेर चाहिँ मैले नियमित रूपमा रक्तदान गर्दै आएँ। नियमित रक्तदानका अतिरिक्त यो समूहले रगत चाहिँदा आकस्मिक रूपमा पनि रक्तदान गरिरहेको चौहान बताउँछन्। पोजिटिभ ब्लड ग्रुप अलि सहज तरिकाले पाउँछ भने नेगेटिभ दुर्लभ रगत मानिन्छ। यसमा पनि एबी नेगेटिभ सबैभन्दा दुर्लभ रगत मानिन्छ। दुर्लभ रक्तदाताहरूलाई हामीले यो औपचारिक कार्यक्रमहरूमा उहाँहरूलाई ब्लड डोनेसन गराउँदैनौँ र जति बेला बिरामीलाई ब्लड आवश्यक पर्छ त्यति बेला नै हामीले व्यवस्थापन गर्न सक्छौँ। झन्डै हामीले 300+ नेगेटिभ ब्लड डोनरहरू हामीसित उपलब्ध हुनुहुन्छ। त्यो 300+ ले रूपन्देहीलाई पनि धानेको छ, प्लस चितवन लगायत अन्य सहरहरूमा पनि दुर्लभ रगत पाइएन भने हामी बुटवलबाट सहज तरिकाले व्यवस्थापन गर्दै आएका छौँ। सुरुमा रक्तदान गर्न मानिसहरू अप्ठ्यारो मान्ने गरेको भए पनि निरन्तरको प्रयासपछि अहिले त्यस्तो समस्या नदेखिएको चौहान बताउँछन्। सुरुका दिनमा त हामीले रक्तदान नगरेका व्यक्तिहरूलाई रक्तदान गर्नुपर्छ भनेर बुझाउन धेरै गाह्रो भयो। सहयोगी सङ्घ संस्थाहरू पनि भएन। हामी आफैले आफ्नो सामर्थ्यले सबै ठाउँमा गएर रक्तदान अभियानलाई अगाडि बढायौँ, सबैलाई बुझायौँ र अहिले चाहिँ हामीलाई थुप्रै सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभएको छ र धेरैभन्दा धेरै रक्तदाताहरू पनि पाइएको छ। रगत निःशुल्क दान गरिने भए पनि विभिन्न स्वास्थ्य जाँचको नाममा ब्लड ब्याङ्कहरूले बिरामीहरूसँगबाट प्रति पोका कम्तीमा 700 रुपियाँ लिँदै आएका छन्। यो अभियानमा सहभागी युवाहरूले रगत निःशुल्क हुनुपर्ने तथा सरकारले व्यवस्थित ब्लड ब्याङ्कहरू बनाउनु पर्ने आवाज पनि उठाउँदै आएका छन्। रगत नपाए बुटवल जानु भन्ने अभियानमा केन्द्रित विकल्पको बाटो प्रस्तुत गर्दै थिए माधव नेपाल। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।